नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरुका लागि गरेका विभिन्न विकास निर्माण लगायत जनसेवाका गतिविधिहरु यहाँहरु सामु प्रस्तुत गर्दै आइरहेका छौं। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र कोही पनि बेसहारा हुन नपरोस्, सहयोगापेक्षी मानव मुक्त काठमाडौँ सहर बनाउने अभियानमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। त्यसका लागि विगतदेखि नै काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा सडकमा भेटिएका त्यस्ता नागरिकहरूलाई आश्रय पनि दिँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नको लागि आश्रय दिनको लागि आश्रमै निर्माण गर्ने नीति तथा कार्यक्रम नै स्वीकृत गरिसकेको छ। सोही सन्दर्भमा काठमाडौँ महानगरपालिकाले नागार्जुन नगरपालिकामा शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माण गर्नको लागि नागार्जुन नगरपालिकासँग सम्झौता गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साके र नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको प्रसंग आजको कार्यक्रममा राख्नेछौँ। सडकमा आश्रित सहयोगापेक्षी मानिसहरूलाई आश्रय प्रदान गर्ने उद्देश्य सहित शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माणका लागि सम्झौता भएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक लगानी रहने गरी आश्रम भवन निर्माण र सञ्चालनका लागि महानगरपालिका नागार्जुन नगरपालिका र मानव सेवा आश्रम बीच त्रिपक्षीय सम्झौता गरिएको हो। सीतापाइला स्थित नागार्जुन नगरपालिकाको कार्यालयमा सोमबार सम्पन्न सम्झौतामा महानगरका तर्फबाट महानगर प्रमुख विद्यासुन्दर साक्य, नगरपालिकाका तर्फबाट नगर प्रमुख मोहन बहादुर बस्नेत र आश्रमका तर्फबाट अध्यक्ष रामजी अधिकारीले हस्ताक्षर गर्नुभयो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू, नगरपालिकाकी उपप्रमुख सुशीला अधिकारी सहित जनप्रतिनिधिहरू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सहित महानगरका अधिकारीहरू एवं नगरपालिकाका अधिकारी तथा आश्रमका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्झौता पत्रमा हस्ताक्षर पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख साक्यले भवन निर्माण मार्फत दीर्घकालीन प्रभाव पार्ने गरी मानव सेवाको क्षेत्रमा जोडिन पाउनु गौरवको विषय भएको बताउनुभयो। महानगरले यस अघि पनि सहयोगापेक्षी व्यक्तिहरूलाई आवश्यकता अनुसारको सहयोग उपलब्ध गराउँदै आएको साथै सडक मानव मुक्त समाज निर्माणका लागि आफूहरू प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। सुरु गर्ने लेखिएको छ, सम्पन्न हुन त अब गाह्रो होला, तर कमसे कम जग हाल्ने काम पनि हुन्छ। त्यसबाट नागार्जुन नगरपालिका नागार्जुन नगरपालिका सम्पूर्ण जनप्रति सहयोग र सम्पूर्ण नागार्जुनका नगरवासी र काठमाडौँ महानगरपालिकाले सहयोगपेक्षी मानव मुक्त महानगर भनेर हामीले सार्वजनिक रूपमा घोषणा पनि गरिसकेका बसन्तपुर गोदावरीमा सार्वजनिक घोषणा पनि गऱ्यौँ। अब कोही पनि सडकमा रहनुपर्ने अवसर रहँदा भोकले कोही पनि मर्ने स्थिति आउँदैन, कोही भोको रहँदैन, भोकले कोही मर्दैन भन्ने हामीले नाराका साथ हामीले अगाडि पनि गयौँ। कसैले अहिलेसम्म काठमाडौँमा अरू बेला मात्र कोभिडको बेलामा पनि कसैले खाना पाएन भन्ने खेलको छैन, भर खाना बढी भएर फालेका धेरै छन्। तपाईँले बाटो बाटोमा हेऱ्यो भने लगेर फालेको धेरै हुन्छ, खाना पाएन भनेर भन्ने केही छैन। त्यस कारण हामी मात्र होइन सम्पूर्ण नगरपालिका स्थानीय सरकारले सम्बोधनका क्रममा महानगरका प्रमुख साक्यले भवन निर्माण पश्चात यसको प्रभावकारी सञ्चालनका सम्बन्धमा आश्रम सम्बद्ध पक्षहरूको ध्यानाकर्षण समेत गराउनु भएको थियो। मानव सेवा आश्रमले प्रभावकारी सेवा प्रवाह गर्न नसकेमा वा सेवा प्रवाह रोकिएमा आश्रम भवनको स्वामित्व नगरपालिकालाई हस्तान्तरण गरिने उहाँको भनाइ थियो। यो जग्गा उपलब्ध गराएर पनि नागार्जुन नगरपालिका र त्यहाँ चाहिँ नि हाम्रो ड्रोन डिजाइन अनुसार भवन बनाइदिने जिम्मा काठमाडौँ महानगरपालिकाले र त्यसको सञ्चालन र व्यवस्थापन चाहिँ मानव सेवा आश्रमले गर्नु सञ्चालन गरेसम्म मानव सेवा आश्रमले सञ्चालन गर्ने भोलि हामीले सञ्चालन गर्न सकेनौँ भनेर हात उठायो भने त्यो नागार्जुन नगरपालिकाको प्रपर्टीको रूपमा रहन्छ।
यसै गरी सम्बोधनका क्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले मानव सेवाका क्षेत्रमा महानगरपालिकाले गरेका कार्यहरूबारे चर्चा गर्नुहुँदै यस्ता कार्यलाई निरन्तरता दिइने बताउनुभयो। स्थानीय तहमा जनप्रतिनिधिको आगमन पश्चात भौतिक विकास सँगसँगै अन्य पक्षको समेत विकास भएको र अन्य पालिकासँग सहकार्य गरी बृहत्तर विकासका लागि महानगरपालिका प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। यो पालिका स्थानीय सरकार आइसकेपछि धेरै कुराहरू चाहिँ अहिले चाहिँ एकदम अगाडि बढिरहेको छ। विकासदेखि लिएर सामाजिक कार्यदेखि लिएर र पार्क बनाउनेदेखि लिएर हाम्रो काठमाडौँ महानगरपालिकाले त थुप्रै सम्झौताहरू गरेको छ। त्यस कारण चाहिँ हामीले आफूले महानगरपालिकामा विकास त हामी गरेर राखेका छौँ, तर महानगर मात्र होइन अरू जिल्लाहरूमा पनि अरू पालिकामा पनि विकास हुनुपर्छ, पार्कहरू बन्नुपर्छ भनेर हामीले थुप्रै यो सातै प्रदेशका ठाउँमा चाहिँ हामीले एउटा पार्क चाहिँ बनाउनुपर्छ भने त्यो अनुसारले हामीले सम्झौता गऱ्यौँ र आज यो मानव सेवा आश्रममा त अब हामी यो सबैको समर्पित नै गर्नुपर्ने ठाउँ हो यो ठाउँलाई चाहिँ, यो चिजलाई चाहिँ। किन भन्दाखेरि सडक मुक्त नेपाल बनाउनको लागि सबैले हातेमालो गर्नुपर्छ। सडक मुक्त मानवलाई चाहिँ हामीले चाहिँ भनौँ न अब गरेर त कहिले पनि सिरिँदैन, तैपनि साँच्चीकै पीडितमा भएको छोराछोरीले पनि नभएको कोही पनि नभएकोलाई चाहिँ हामीले चाहिँ सेवा दिनुपर्छ भन्ने जुन मानव सेवा आश्रमले गरेको थालले चाहिँ हामीले केही मात्रामा टेवा पुऱ्याएको हो भन्ने कुरा चाहिँ हामीले विचार गरेका छौँ। कार्यक्रममा नगरपालिकाका प्रमुख बस्नेतले मानव सेवाका लागि महानगरले पुर्याएको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको र नगरपालिकाले समेत यस्ता कार्य गर्दै आएको बताउनुभयो। राज्य पक्षबाट हुने सेवामूलक यस्ता कार्यले समाज सेवामा सहकार्य गर्न प्रेरणा मिल्ने र विकास निर्माणका कार्यले समेत गति लिने उहाँको भनाइ थियो। र मानवलाई दुःख सुखमा एउटा हाम्रो धर्म संस्कृति र हाम्रो नेपालीपनमा नेपालीहरू सबै यस्ता कार्यमा सबै सहकार्य गरेर अगाडि बढ्नको लागि यस्ता कार्यहरूले अझ हामीलाई हौसला हुन्छ र अझ विकास निर्माण कार्यमा अगाडि गर्नको लागि हामी सबै एक ठाउँमा छौँ भन्ने यसले एउटा नयाँ सन्देश पनि दिन्छ। यस्तै कार्यक्रममा नगरपालिकाकी उपप्रमुख अधिकारीले सहयोगापेक्षी मानवमुक्त समाज निर्माण गर्न सके समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न सकिने र मानव सेवा मार्फत यस किसिमको कार्यमा जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। देशलाई एउटा शान्त बनाउनको लागि सुखी नेपाल समृद्ध नेपाल बनाउनको लागि एउटा आधारको रूपमा रहेको यो मानव सेवा चाहिँ हाम्रो सबैभन्दा ठुलो धर्म हो भन्ने कुरालाई उदाहरण बनाउनको लागि आज नागरिकता सम्झौता हुँदैछ। यो हाम्रो ऐतिहासिक क्षण हो, यो हाम्रो दुईवटा नगरपालिकाको मात्र नभएर देशैभरि हेर्न लायक एउटा उदाहरणीय काम गर्दैछौँ आज हामी। त्यसको लागि हामी यो ठाउँमा जुटिरहेका छौँ। यतिखेर हामी सम्पूर्ण देशका राजनीति दलका व्यक्तिहरू आफ्नो आफ्नो कार्यक्रममा व्यस्त हुँदा पनि तर यो हाम्रो चाहिँ पहिलो प्राथमिकता हो, हामी नेपाल सरकारको तर्फबाट हामीले यो काम गर्नुपर्छ भनेर आज यो कार्यक्रममा जुट्ने मौका पायौँ। कार्यक्रममा नगरपालिकाको वडा नम्बर 6 का अध्यक्ष राजेन्द्र बुढा थोकीले सम्झौताप्रति खुसी व्यक्त गर्नुका साथै यसको प्रभावकारी कार्यान्वयनका लागि पूर्वाधार निर्माणमा समेत सहकार्य गरिनुपर्ने बताउनुभयो। भवन निर्माण स्थलसम्म पुग्ने 500 मिटर जति बाटो कच्चा भएकाले भवन निर्माण सँगसँगै बाटोको समेत निर्माण गरिनुपर्ने वडा अध्यक्ष बुढा थोकीको भनाइ थियो। तर त्यहाँ जाने बाटो खास गरी छैन हामीसँग। अब यो भोलि चाहिँ भवन बनाएर हेर्दा कन्स्ट्रक्सनको कामहरू गर्दाखेरि ठुला मोटरहरू लानुपर्ने हुन्छ। भोलि पर्सि त्यहाँका हामीले राखेका हाम्रा बुवा आमाहरूलाई चाहिँ भोलि हस्पिटल लानु पर्यो अथवा कहीँ लगेर ल्याउनु पर्यो भने माइक्रो लिने बाटो छैन। त्यहाँ अर्को एउटा हाउजोलिटिक बाटो छ जुन चाहिँ जम्मा 1300 मिटर मात्रै छ। त्यो 1300 मिटरलाई चाहिँ बनाउनलाई महानगरपालिकाले
सम्झौताका लागि यसअघि महानगरपालिकाको गत असोज 12 गतेको र नगरपालिकाको असार 21 गतेको कार्यपालिका बैठकले निर्णय गरेको थियो। 16 बुँदे सो त्रिपक्षीय सम्झौता पत्रका व्यवस्थाहरूबारे जानकारी गराउनु हुँदै महानगरका सूचना अधिकारी समेत रहनुभएका कानून तथा मानव अधिकार विभागका प्रमुख वसन्त आचार्यले महानगरपालिकाले भवन निर्माण, आवश्यक फर्निचर तथा सजावट सहितको सम्पूर्ण कार्यका लागि आर्थिक सहयोग उपलब्ध गराउने बताउनुभयो। त्यस्तै नागार्जुन नगरपालिकाले आश्रम भवन निर्माणका लागि जग्गा उपलब्ध गराउनेछ। यसै गरी नगरपालिकाले भवन निर्माणको सम्पूर्ण प्रक्रिया वहन गर्नुपर्नेछ। भवन निर्माण पश्चात मानव सेवा आश्रमले त्यसको सञ्चालन मार्फत सेवा प्रवाह गर्नेछ। द्वितीय पक्षको भौगोलिक क्षेत्रभित्रको वडा नम्बर 6 स्थित सेतो गुम्बासँग जोडिएको बागेश्वरी मन्दिर परिसरको किता नम्बर 82 र 199 करिब 18 रोपनी द्वितीय पक्षको संरक्षणमा रहेको सार्वजनिक जग्गामा मानव सेवा आश्रम सञ्चालन प्रयोजनका लागि भवन निर्माण गरिनेछ। उक्त भवन द्वितीय पक्षको नाममा निर्माण गरिनेछ। निर्माण हुने भवन सहित धर्मभक्त माथिमा महानगर मानव सेवा आश्रम सञ्चालन गर्न प्रयोग गरिनेछ। मानव सेवा आश्रममा रहने सहयोगापेक्षी मानवहरूको लिङ्ग, उमेर समूह, शारीरिक तथा मानसिक अवस्था, आवश्यकता र प्रकृति समेतका आधारमा अन्य तरिकाले समेत विभाजन गरी अधिकतम मानवीयताको प्रवर्धन गर्ने गरी आश्रम सञ्चालन व्यवस्थापन गर्नु तृतीय पक्षको दायित्व हुनेछ। आश्रमका अध्यक्ष अधिकारीले भवन निर्माणका लागि प्राप्त सहयोगप्रति आभार व्यक्त गर्नुहुँदै मानव सेवाका क्षेत्रमा संस्था मार्फत हुँदै आएका कार्यबारे अवगत गराउनुका साथै सडक मानव मुक्त समाज निर्माण गर्नु संस्थाको लक्ष्य रहेको बताउनुभयो। महानगरपालिकाको अभिभावकत्व, नागार्जुन नगरपालिकाको अभिभावकत्वमा हामीले ती सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गर्ने, उहाँहरूलाई आश्रममा लिएर आउने, नाना छाना खानाको प्रबन्ध गर्ने, औषधि उपचारको व्यवस्था गर्ने र परिवार भेटिएमा पारिवारिक पुनर्मिलनको जुन सेवा हुँदै आइराखेको थियो र घर भाडामा लिएर अत्यन्तै साँगुरो ठाउँमा हामीले सेवा कार्यहरू अगाडि बढाइराखेका थियौँ र त्यही साँगुरो ठाउँमा अगाडि बढ्दै गर्दा समेत घर भाडा लगायतका कार्यहरूमा काठमाडौँ महानगरपालिकाले आश्रमको स्थापनाकै समयदेखि जुन अभिभावकत्व निर्वाह गर्दै आयो र आज भवन निर्माणका लागि यो त्रिपक्षीय सम्झौतासम्म आइपुग्दै गर्दा म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सिङ्गो काठमाडौँ महानगरपालिकालाई यहाँहरू सबैको तालीको सापट्टि लिएर साधुवाद गर्छु। भवन निर्माणका लागि नगरपालिकाले वडा नम्बर 6 बागेश्वरी स्थित 18 रोपनी जग्गा उपलब्ध गराएको छ। नगरपालिका कार्यालय रहेको बजारबाट 3 किलोमिटर दूरीमा रहेको बागेश्वरी डाँडाको सो सार्वजनिक जग्गामा भवन निर्माण गरिँदैछ। सम्झौता पश्चात महानगरका प्रमुख साक्य, उपप्रमुख खड्गी श्रेष्ठ सहितका प्रतिनिधिहरू प्रस्तावित जग्गाको अवलोकनमा जानुभयो। स्थानीयका अनुसार यस बागेश्वरी क्षेत्रले हिन्दू धर्मग्रन्थ स्वस्तानी व्रत कथामा वर्णन गरिएको सतीदेवी अङ्ग पतनसँग सम्बन्ध राख्दछ। यहाँ बागेश्वरी देवीको प्रतिमा मानिने ढुङ्गाको आकृतिसँगै बसाहा र शिवलिङ्ग स्वरूपको ढुङ्गाको आकृति पनि छ। यस क्षेत्रमा बागेश्वरी सँगसँगै आदेश्वर र कल्पेश्वर भगवानको मन्दिर समेत रहेको छ। बागेश्वरी मन्दिर भन्छ यहाँ चाहिँ तिनवटा छ, आदेश्वर, बागेश्वर, कल्पेश्वर, झम्केश्वर भन्ने माथि छ। यो चाहिँ स्वस्तानी व्रत कथाको 11 अध्यायमा चाहिँ यो त्यो स्वस्थानी कथामा चाहिँ भेटाइन्छ। यो कल्पेश्वर चाहिँ कलेजो पतन भएको, झम्केश्वर झम्को पतन भएको, त्यसपछि आर्यश्वर चाहिँ आर्यकट्टी चाहिँ पतन भएर चाहिँ यो नामकरण भएको। यो दक्ष प्रथम के भन्छ प्रजापतिको चाहिँ यो होम गरिने ठाउँमा चाहिँ पार्व के भन्छ सत्यदेवीले चाहिँ त्यो फालेर चाहिँ उहाँ हुनु बेलामा चाहिँ महादेवले चाहिँ उहाँलाई बोक्दै हिँड्दाखेरि यो आफ्नो चाहिँ अङ्ग पतन भएको ठाउँलाई भनिँदो रहेछ। यो चाहिँ यहाँ चाहिँ अर्को बागेश्वरी पनि भन्छ यसलाई। यहाँ चाहिँ पहिला एउटा देवीको मन्दिर पनि छ, एउटा देवीलाई पनि पूजा गरिन्छ, अनि यो महादेवलाई पनि पूजा गरिन्छ। पहिला हाम्रो यहाँको चाहिँ स्थानीय बासिन्दाले चाहिँ यो ठाकु पूर्णेको बेलामा यो चाहिँ जनै पूर्णेको बेलामा चाहिँ हाम्रो घोडेङ्या भन्छ, त्यो बेलामा चाहिँ यहाँ अलिकति मकै चढाउने, पूजा गर्ने,
यस्तो काम चाहिँ हामीले गर्दै आको र भवन निर्माण पश्चात काठमाडौँ जिल्ला भित्र अव्यवस्थित रूपमा खुल्ला आकाशमुनि सडक पेटीमा कष्टकर जीवन बिताइरहेका शारीरिक तथा मानसिक रूपमा अशक्त अपाङ्गता भएका अनाथ तथा सहयोगापेक्षी मानवहरूलाई आश्रय प्रदान गरिनेछ। त्यस्तै आश्रम मार्फत लक्षित वर्गलाई उद्धार पालन पोषण तथा पारिवारिक पुनर्मिलन गराउने कार्य गरिनेछ। आश्रम सञ्चालनको जिम्मेवारी मानव सेवा आश्रमले वहन गर्नेछ। महानगरपालिका कार्यालयले यस अघि पनि आश्रमलाई आर्थिक लगायतका विभिन्न सहयोग गर्दै आएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा कोही पनि सहयोगापेक्षी मानव बस्न नपरोस्, कोही व्यक्ति भोकै पर्न नपरोस् र कोही भोकले मर्न नपरोस् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको छ। महानगरपालिकाको आर्थिक एवं भौतिक सहयोगमा त्यस्ता नागरिकहरूलाई आश्रय दिने काम पनि महानगरपालिकाले गरिएको छ। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम बमोजिम नागार्जुन नगरपालिकामा काठमाडौँ महानगरपालिकाले शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माण गर्नको लागि गरेको यो सम्झौताको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।